सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले स्थानीय तहको निर्वाचनपछि संविधानले प्रदान गरेको जनताको अधिकार स्थापित भएको बताउनु भएको छ। नेपाल सांस्कृतिक कलाकर्मी संघले बिहिबार काठमाडौँमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनपछि केन्द्रको अधिकार जनतासम्म पुगेको भन्दै यसले जनता प्रत्यक्ष लाभान्वित हुने बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनका लागि दलहरू एक भए जस्तै मुलुकको विकासका लागि पनि राष्ट्रिय एकताको विकल्प नभएको धारणा राख्नुभयो। मन्त्री बस्नेतले मुलुकभित्रको स्रोत र साधनको प्रचुर उपयोग गर्दै मुलुकलाई आर्थिक विकासको बाटोमा अघि बढाउनु पर्ने समेत बताउनुभयो। मुलुकमा लामो समय संक्रमणकाल रहँदा मुलुकको विकास हुन नसकेको भन्दै अब मुलुक संक्रमणकालको अन्त्यतिर आइपुगेको बताउनुभयो।